हेलो र नमस्ते सबैलाई, म प्रतिमा र आज चाहिँ हामीसँग आइसकेको छ नथिङको यो फोन 3 र हामीले चाहिँ यो फोन टेस्ट गरेको लगभग 2 हप्ता जति चाहिँ भइसक्यो। अब यो फोन चाहिँ इन्डिया लगायत इन्टरनेसनल मार्केटमा पनि निकै चर्चा पाएको छ है यसले, र त्यसको साथसाथै निकै क्रिटिसिजम पनि पाएको छ। मेनली त यसको प्राइसले गर्दा हो। इन्डियामा चाहिँ यो फोनको प्राइस 80,000 रुपियाँ हो के। यसको 12GB ऱ्याम र 256GB भेरिएन्टलाई, जुन चाहिँ सबैले एक्सपेक्ट गरेको भन्दा 50% जति बढी महँगो हो के। इभन ChatGPT-ले पनि त्यही भन्छ। नेपालमा भने चाहिँ यो फोन हामीले 1,10,000 मा किन्न सक्छौँ, जुन चाहिँ इन्डियाको प्राइसिङ हेरिकन सरप्राइजिङली निकै सस्तो हो। सो के नथिङ फोन 3 नेपालको लागि चाहिँ एक्चुअलमा गुड फोन हो त? त्यसको लागि चाहिँ भिडियो एन्डसम्म हेर्नु होला, निकै इन्ट्रेस्टिङ हुनेवाला छ। हुन चाहिँ नथिङ फोन 3 को स्पेक्स नथिङ फोन 2 को कम्पेरिजनमा अलमोस्ट हरेक एस्पेक्टमा नै अपग्रेड चाहिँ भएको छ। त्यही हो, प्राइस पनि भयङ्करै अपग्रेड भएर मात्रै हो। जोक्स साइड, यहाँ चाहिँ हामीले ग्लास ब्याक पाउँछौँ र एलुमिनियम फ्रेम्सहरू पाउँछौँ, जसले गर्दाखेरि चाहिँ यो ह्यान्डको फिल हुन्छ नि, त्यो चाहिँ निकै प्रिमियम नै छ है। यहाँ पछाडिपट्टि चाहिँ हामीले गोरिल्ला ग्लास विक्टर्सको प्रोटेक्सन पाउँछौँ भने अगाडिपट्टि चाहिँ डोन्ट नो वाइ मिड रेन्ज फोनमा हुने गोरिल्ला ग्लास 7i को प्रोटेक्सन छ के। बट द गुड न्युज इज यहाँ IP68 डस्ट एन्ड वाटर रेजिस्टेन्स चाहिँ नथिङले दिएको छ। सो बिल्ड क्वालिटी वाइज चाहिँ सलिड नै छ भन्न सकिन्छ। हुन त यही प्राइसमा आउने S25 मा गोरिल्ला ग्लास विक्टर्स 2 छ, दुवै फ्रन्ट एन्ड ब्याकमा। तर नथिङको बिल्ड क्वालिटीलाई पनि नराम्रो चाहिँ भन्न मिल्दैन। लुक्स चाहिँ फेरि टाइपको छ है, कस्तो असिमेट्रिकल टाइपको छ के। फ्रेन्ड्सको मनेका जस्तै OCD हुने मान्छेहरूलाई चाहिँ यो फोनको डिजाइन पक्कै पनि अनसेटलिङ चाहिँ लाग्छ होला। मलाई पनि वाइल्ड नै वियर्ड लागेको थियो सुरुमा टु बी अनेस्ट, तर द ट्रुथ इज सबैले कभर लाएर नै चलाउने हो। सो त्यस्तो बिग इस्यु नै चाहिँ म यसलाई बनाउँदैन। लाइकवाइज यसपालि नथिङले चाहिँ आफ्नो सिग्नेचर ग्लिफ लाइट्स पनि हटाएको छ। त्यसको सट्टा चाहिँ यो सानो LCD स्क्रिन छ, ग्लिफ मेट्रिक्स भनिन्छ यसलाई, जहाँ चाहिँ तपाईँले टाइमर राख्ने, गेम खेल्ने जस्तो काम गर्न सक्नुहुन्छ के। अब यो चाहिँ 1-2 दिन रमाइलो नै लाग्यो मलाई, तर अहिले चाहिँ अनेस्टली खासै काम चाहिँ लाग्ने कुरा होइन जस्तो लाग्छ मलाई। यो बटन छ नि, यो बटन पनि अब कहिले रिस्पोन्सिभ हुन्छ, कहिले चल्दैन, अलमोस्ट युजलेस गिमिकै लाग्यो मलाई चाहिँ। मुभिङ अन, यो फोनको डिस्प्ले चाहिँ राम्रो छ है। मलाई यो फोन चलाउँदाखेरि सबैभन्दा मन परेको भनेको चाहिँ यसको टच रेस्पोन्स हो के। मजाको छ, कलर रिप्रोडक्सनहरू पनि गुड नै छ, नो कम्प्लेन्ट्स। तर यो डिस्प्लेलाई फ्ल्यागशिप लेभलको डिस्प्ले चाहिँ भन्न सकिँदैन है। जस्तै अब हामीले S25 और OnePlus 13 मा पाउँछौँ नि, त्यस्तो चाहिँ छैन के। सबैभन्दा सुरुमा त नथिङको फोन 2 मा LTPO डिस्प्ले थियो, विच मिन्स 1 देखि 120 हर्ट्जमा रिफ्रेस रेट शिफ्ट हुन्थ्यो के। तर अहिले चाहिँ LTPS डिस्प्ले मात्रै हो, सो 1 हर्ट्जसम्म यो डिस्प्ले जाँदैन। अर्को कुरा चाहिँ यहाँ युट्युबमा HDR10 मजाले सपोर्ट गर्छ र राम्रैसँग अप्टिमाइज पनि छ। तर OTT प्लेटफर्म्स जस्तै नेटफ्लिक्समा चाहिँ फेरि HDR सपोर्ट नै छैन के, जुन एज यु नो आजको टाइममा चाहिँ 60 देखि 70 हजारको फोनमा पनि तपाईँले मजासँगले पाउन सक्नुहुन्छ। अनि स्क्रिन फ्लिकर भएर आँखा दुख्नबाट बचाउन जुन चाहिँ अब PWM डिमिङ हुन्छ नि, त्यो पनि अलिकति डाउनग्रेड गरेको छ कि नथिङले फर सम वियर्ड रिजन। अल्सो यहाँ चाहिँ अप्टिकल फिङ्गरप्रिन्ट स्क्यानर छ कि। फ्ल्यागशिप फोन्सहरूमा अल्ट्रासोनिक हुन्छ, जसको लोकेसन चाहिँ माथितिर हुन्छ, इजी एक्सेसको लागि। औलामा पनि अब पसिना ससिना आयो भने पनि मजाले नै अनलक हुन्छ कि। तर फोन 3 मा भएको अप्टिकल सेन्सरमा चाहिँ अलिकति यो अलिक तल छ र इट फिल्स मोर लाइक अ मिड रेन्ज फोनको फिङ्गरप्रिन्ट रिडर। सो अब डिस्प्लेको कोर क्वालिटी राम्रो नै छ, तर 1 लाखको फोनमा हुने धेरै फिचर्सहरू चाहिँ यहाँ मिसिङ नै छन् कि। राम्रो कुरा चाहिँ नथिङको सफ्टवेयर हो है, क्लिन छ, नचाहिदो प्रि इन्स्टल्ड एप्सहरू आउँदैन, सिम्पल र इजी टु युज UI छ। र नथिङले चाहिँ सफ्टवेयर अपडेट्स पनि टाइममै पठाउँछ कि। सो लन्जिटिभिटीको मामलामा चाहिँ त्यस्तो केही पनि टेन्सन नै लिनु पर्दैन। यो फोनमा चाहिँ 5 वर्षको OS र 6 वर्षसम्मको सिक्योरिटी अपडेट्स पनि आउँछ, विच इज बेटर देन OnePlus पनि। नेक्स्ट अब पर्फर्मेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ नथिङ फोन 3 को पर्फर्मेन्स चाहिँ फास्ट नै छ है। यहाँ भएको स्न्यापड्रागन 8S Gen 4 चाहिँ निकै फास्ट छ एज आई सेड। अनि नथिङले चाहिँ सफ्टवेयर पनि राम्रोसँग अप्टिमाइज गरेको भएर एप ओपनिङदेखि लिएर मल्टिटास्किङ सबै स्मुथली हुन्छ। र साथै गेमिङ पनि राम्रोसँग गर्न मिल्छ के यो फोनमा। हामीले चाहिँ यहाँ PUBG, गेन्सन इम्प्याक्ट र मोबाइल लेजेन्ड्सहरू खेलेर हेऱ्यौँ र PUBG चाहिँ 120 FPS मा मजाले अप्टिमाइज छ। एभरेजमा 118 FPS जति पायो हामीले विथ गुड इनफ स्टेबिलिटी। गेन्सन इम्प्याक्ट पनि 60 FPS मा राम्रैसँग चल्छ। अनि मोबाइल लेजेन्ड्स त झन् चल्ने भइ नै हाल्यो, त्यस्तो डिमान्डिङ केही पनि होइन त्यो गेम।
तर तपाईँले एउटा कुरा चाहिँ के थाहा पाउनुपर्छ भने 15-20 मिनट गेम खेलेपछि यो फोन तात्न थाल्छ है। लाइक हाम्रो टेस्टमा चाहिँ 43 डिग्री जति पुगेको थियो यसको टेम्परेचर। र एउटा अर्को कुरा चाहिँ गेमहरू खेल्दाखेरि र क्यामेरा चलाउँदाखेरि चाहिँ यो फोनको ब्याट्री लाइफ पनि अलिक चाँडै ड्रेन भएको हामीले महसुस गऱ्यौँ। पहिले 5150 मिलियम पावरको ब्याट्री मात्रै छ, जुन चाहिँ Honor 400 Pro और OnePlus 13 जस्तो फोनहरू भन्दा निकै कम नै हो। सो नर्मली चलाउँदा चाहिँ एक दिन जतिको ब्याट्री लाइफ तपाईँले पाउन सक्नुहुन्छ, विच इज क्वाइट एभरेज भन्न सकिन्छ। ओके, लास्टली यो फोनलाई चाहिँ अब 1 लाख रुपियाँ पर्छ नि त। सो यो फोनको क्यामेरा कस्तो छ भनेर चाहिँ म एकदमै क्युरियस थिएँ। यहाँ नथिङ फोन 3 मा चाहिँ वी गेट ट्रिपल 50 मेगापिक्सलको क्यामेराज। सुरुमा त 50 मेगापिक्सलको वाइड लेन्स छ, अनि 50 मेगापिक्सलकै अल्ट्रा वाइड र 50 मेगापिक्सलको 3x पेरिस्कोप जुम लेन्स छ। र मैले चाहिँ यो फोनको क्यामेरालाई S25 सँग पनि कम्पेयर गरेको थिएँ, किनभने प्राइस त उस्तै नै छ नि त। सो कतिको कम्पिट गर्दो रहेछ भनेर चेक गर्नको लागि गरेको। र अनेस्टली भन्नु पर्दाखेरि चाहिँ नथिङ फोन 3 को क्यामेरा नराम्रो नै चाहिँ छैन, तर कमी चाहिँ कता छ भने कलर कन्सिस्टेन्सी छैन के। S25 को क्यामेरा चाहिँ जस्तो सुकै कन्डिसन होस्, गाह्रो भन्दा गाह्रो सिचुएसनमा पनि त्यसले कलर चाहिँ राम्रो निकाल्छ के। डाइनामिक रेन्ज पनि राम्रो छ, तर नथिङले चाहिँ गाह्रो सिचुएसनमा आर्टिफ्याक्ट्सलाई अलि अँध्यारो निकाल्छ। कलर चाहिँ अब कहिले पहेँलो बनाइदिन्छ, कहिले ब्लू टिन्ट आउँछ भने कन्सिस्टेन्ट चाहिँ छैन के। अनि नर्मल, अल्ट्रा वाइड र 3x इमेजेसमा चाहिँ फेरि आकाश पातालको कलर डिफ्रेन्स छ के। अल्ट्रा वाइड इमेजेसमा पनि साइडमा डिटेल्सहरू हराएको ठ्याक्कै थाहा भइहाल्छ। र इन जेनरल डाइनामिक रेन्ज निकै पुवर छ। राम्रो लाइट मिलेको बेला राम्रै आउँछ, तर द्याट इज ओन्ली इन अ फ्यु इन्स्टेन्सेस मात्रै। इभन मेन क्यामेराबाट पनि लाइट मिलेको बेला त राम्रै फोटोहरू आउँछ, बट देन अलि मेहनत गर्नुपर्छ के फोकस गर्न। 2-3 वटा अटेम्प्ट्समा मात्र राम्रो इमेज आउँछ। जस्तै अब यो फुलको फोटो यतिको निकाल्न मैले 3 चोटि जति खिचेँ होला यो फोनबाट। पेरिस्कोप जुम लेन्सको पर्फर्मेन्स चाहिँ राम्रो नै छ है। नर्मली फोटो खिच्दा S25 भन्दा शार्प आउँछ। पोर्ट्रेट्सहरू पनि राम्रै छ। त्यही हो, स्किन टोन र स्याडो प्रोसेसिङ चाहिँ कहिलेकाहीँ बिगाडिदिन्छ। S25 को स्किन टोन म्यानेजमेन्ट धेरै नै राम्रो छ। जे होस्, स्यामसङले यति वर्षदेखि गरेको त्यो रिसर्च छ नि, यहाँ ठ्याक्कै देखिन्छ। भिडियोग्राफी साइडमा चाहिँ यो फोनले रेयर क्यामेराबाट 4K 60 FPS सम्मको भिडियो खिच्न मिल्छ। मेन क्यामेरा, अल्ट्रा वाइड र टेलिफोटो लेन्स तिनटैबाट राम्रै स्टेबल भिडियोजहरू खिच्छ। हल्का चाँडो मुभमेन्ट गर्दाखेरि चाहिँ वोब्ली आउँछ अलिअलि। नर्मली हिँडेर भिडियो खिच्दा चाहिँ केही प्रब्लम हुँदैन। सो गुड नै छ आउटपुट भन्न सकिन्छ। त्यही हो, लेन्स स्विचिङ गर्दाखेरि चाहिँ किन हो, तीनवटै लेन्सबाट स्विच चाहिँ गर्न मिल्दैन कि। लाइक 1x मा खिचिरहेको बेला चाहिँ 3x मा स्विच गर्न मिल्छ, अल्ट्रा वाइडबाट खिच्दाखेरि चाहिँ 1x मा स्विच गर्न मिल्छ कि। तीनवटै लेन्सबाट एक आपसमा रिकर्डिङ हुँदै चाहिँ स्विच गर्न मिल्दैन। स्यामसङ और OnePlus को चाहिँ क्यामेराहरू यो एस्पेक्टमा चाहिँ निकै भर्सटाइल इम्प्लिमेन्टेसन छ। जे होस्, फोटोग्राफी वाइज चाहिँ यो फोनमा अझै अपग्रेड्सहरू चाहिएको छ के। मैले भने नि अघि नै एउटा अपडेट चाहिँ हामीले पाएको थियौँ भनेर, त्यसले चाहिँ 3x क्यामेरालाई निकै इम्प्रुभ गरेको थियो। अब चाहिँ 1x र अल्ट्रा वाइड क्यामेरामा बेटर कलर्सहरूको लागि एउटा अझै अपडेट नेसेसरी भएको देख्छु म। त्यो बाहेक एक्सपिरियन्स साइडमा चाहिँ मलाई यो फोनको भाइब्रेसन निकै राम्रो लागेको छ है। इम्प्याक्टफुल छ क्या ह्याप्टिक्स। सो कल आउँदाखेरि, टाइप गर्दाखेरि चाहिँ गुड फिल हुन्छ। र त्यसको साथसाथै यो फोनको डुअल स्पिकर्स पनि राम्रो नै छन् है। जे होस्, भोकल्स र ट्रेबल्सहरू राम्रो सुनिन्छ, तर बेस चाहिँ अलिकति ल्याकिङ नै छ। मुभी हेर्नको लागि चाहिँ गुड नै छ जे होस्। ओके, सो ओभरअलमा नथिङ फोन 3 ठिकै राम्रै फोन चाहिँ हो। पहिलाको नथिङ फोन 2 भन्दा धेरै एस्पेक्ट्समा इम्प्रुभमेन्ट पनि छ। र मेन कुरा त नेपालमा चौधरी ग्रुपले यो फोनको प्राइसलाई इन्डिया र US जस्तो मार्केट भन्दा पनि निकै सस्तोमा लन्च गरेको छ। CGले एफर्ट चाहिँ लगाएको छ, मान्नै पर्छ। तर स्टिल 1,10,000 को लागि नथिङको यो फ्ल्यागशिप फोन भन्दा पनि दिस इज नट अ प्रपर फ्ल्यागशिप फोन के। र यही प्राइस रेन्जमा 10, 20 अथवा 30,000 सम्म थप्ने हो भने त हामीले धेरै नै राम्रो फ्ल्यागशिप फोन्सहरू पाउन सक्छौँ। जस्तै OnePlus 13 छ, Xiaomi 15 Ultra छ, S25, S25 Plus छ, जसमा चाहिँ नथिङ फोन 3 भन्दा बेटर क्यामेराज छन्, बेटर डिस्प्ले, मोर रोबस्ट बिल्ड, USB 3.0 पोर्ट र मेनली त बेटर पर्फर्मेन्स हामीले पाउन सक्छौँ। सो तपाईहरूको चाहिँ के विचार छ यो न्यूली लन्च नथिङ फोन 3 को बारेमा तल कमेन्ट्समा हामीलाई भन्न नबिर्सिनु होला। र while you are there, do not forget to subscribe to our channel and hit that notifications icon as well. यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। Thank you so much for watching.